यो बाजेलाई के भयो साथीहरु आजको दिन चाहिँ मेरो चिया पकाउनु चिया पिन भने त मैले के गरिन मलाई मात्र यस्तो हो कि सबैलाई यस्तो हो साथीहरुलाई चाहिँ म यहाँ बसेको देख्नै हुँदैन कराउँदै कराउँदै खाने कुरा माग्नै हाल्छ ल है साथीहरु मेरो चाहिँ काममा जाने बेला भयो म चाहिँ हेर्नुस् त साथीहरु आज बादल पनि कति राम्रो लागेको छ ल साथीहरु म चाहिँ फ्याक्ट्रीबाट निस्केर फेरि खाजा भने आज हाम्रो चिया सम्बन्धित साटकाटको ट्रेनिङ छ हेर्नुस् त यो मान्छे कति आएको छ ढिलो भएको थियो नि त साथीहरु त्यसैकारण म यति धेरै मलाई ढिलो बोला भनेर निस्केको थिएँ एकजना बाजे लडिराख्नु भएको रहेछ बाजे चाहिँ रक्सी लिएर माथि जाँदै हुँदो रहेछ त्यतिकैमा भुइँचालो आएर बाजे पनि प्ल्याङ प्लुङ लड्नु भयो साथीहरु यस्तो कुरा यस्तै हो हामी चाहिँ लाग्यौं ट्रेनिङ तर्फ यहाँ फेरि हो ढुङ्गा सोलिङ हानेको बाटो छाडी बस्दा त लास्ट उफ्रिने भने जसो तसो गरेर भए पनि पुग्न छ अनि यहाँ आएर यो सुन्दर यो दृश्य देखेपछि आनन्द देखिरहेको पहाडहरु छन् साथीहरु त्यो चाहिँ सन्दकपुरमा अब सबैजना अब ट्रेनिङ गर्ने फिल्ड तर्फ जाँदैछौँ ट्रेनिङ पनि सुरु भएको छ यो ट्रेनिङ भनेको चाहिँ समयमा चियालाई छाटकाट गर्ने कसरी कटिङ गर्ने कसरी चियाको बोट सुधार थोरै काट्दा के हुन्छ धेरै काट्दा के हुन्छ भन्ने कुराहरु सिकाउनु चियाको ट्रेनिङमा चिया त पिउनु अब खाजाको पालो बिहानै खाना नआएको लास्ट भोक लाग्यो त्यसैले मैले त फेरि अर्को चोटी पनि खाइदिएँ ल साथीहरु ट्रेनिङ चाहिँ सकेको छ गाडी पनि गयो तपाईहरु चाहिँ लाइक र सब्स्क्राइब अनि शेयर गरिदिनु होला।